रवि लामिछानेको सहकारीको केसमा दलहरू भित्र देखिएको आन्तरिक संकट देखि अमेरिकाको प्रत्यक्ष भूमिका समेत जोडिएको छ। रविको कमजोरीलाई समातेर राष्ट्रिय स्वतन्त्र पार्टी उनीबाट खोज्ने र उनलाई राजनीतिबाट नै किनारा लगाइदिने विज्ञहरूको भनाई छ। कतिपयले व्यवस्था परिवर्तनको माध्यम बन्न सक्ने पनि आकलन गरिरहेका छन्। रविको केस र नेपालको अबको राजनीति कसरी अगाडि बढ्दैछ, यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु भू राजनीतिका जानकार राजनीतिक विश्लेषक लालकृष्ण धमलासँग। सर, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेसँगै विभिन्न कोणबाट यहाँ विश्लेषणहरू भइरहेका छन्। रवि लामिछाने पक्राउको विषयलाई कसरी हेर्ने, यो पक्राउभित्र के राजनीतिक आयामहरू जोडिएको हुनसक्छ, कसरी हेर्नु भएको छ? अब यो चाहिँ महत्त्वपूर्ण प्रश्न। यसलाई हेर्दाखेरि यो पार्टी गठन भएदेखिको यताको कुरालाई हेर्नुपर्ने हुन्छ। अघिल्लो पालीमा गृहमन्त्री बनाउँदाखेरि पनि, उहाँ गृहमन्त्री भएको बेलामा पनि अमेरिकी पासपोर्टदेखिको धेरै कुराहरू उठ्यो र यो सरकार अनभिज्ञ थियो भन्न मिलेन, अनेक केस भएरै सकियो, त्यो बेला राजीनामा भयो। रवि लामिछानेको बारे सबै कुरो थाहा होला सरकारलाई, अनि फेरि अर्कोपल्ट नि गृहमन्त्री नै माग्दा गृहमन्त्री नै दिएको। अब त्यसमा कारण के छ त? अब यहाँ हाम्रो गाउँघरमा भन्ने चलन छ कि भुसको आगो भन्ने छ नि, भुसको आगो तल सल्किरहेको माथिबाट पानी हाल्यो भने छिटमिटी निप्दैन, साह्रै गाह्रै हुन्छ। त्यस्तै गरी राजनीतिक आगो बेस्ट गरी सल्किएको छ, आगो बेस्ट गरी सल्किएको छ, निप्ने अवस्था छैन। यो अवस्था सिर्जना हुनुमा के पनि होला भन्नुहोला भने, हो मैले रवि लामिछानेको अब त्यो संसदीय समितिले गरेको निर्णय भएपछि कसैले सफाई पायो भन्छन्, कसैले कारवाही हुने हो भन्छन्। पहिलो कुरा, यो संसदीय समिति गठन नै नगर्नु पर्थ्यो भन्ने मेरो चाहिँ आफ्नो भनाइ हो। किन भन्नुहोला भने, यो कसले के काम गर्ने हो त्यसलाई काम गर्न दियो भन्ने हुन्छ नि। एउटा म भान्सा भात तिउन पकाउनु तरकारी पकाउनु लागेको छु भने नुन अड्कोले यति हाल भन्ने, पिरो यति हाल भन्ने, मसला यति हाल भन्ने, तेल यति हाल भन्यो भने अनि त्यसको स्वाद कसरी मिल्छ र मिल्दैन। हो यहाँ त्यस्तो, अब कुरो के छ, अहिलेको कुरामा धेरैले प्रश्न गरिराख्छन्। हजुर हजुर, अहिले अब उहाँलाई पक्राउ परेर पोखरा गएको जुन कुरा छ, अब त्यो कुरामा चाहिँ के हो जस्तो लाग्छ मलाई भने, अब यहाँ चाहिँ विभिन्न कुराहरूले जगडिसक्यो, मुलुक जगडिसक्यो, हुनु नहुनु जे नहुनु थियो त्यही कुराहरू भयो। अब त्यो अवस्थाको समाधान के त भन्दा, मान्छेहरू के भयो भने सानोतिनो कुरा त हेर्दै नहेर्ने हो कि भन्ने जस्तो अहिलेको जुलुसले त्यसरी देखाउँछ, किनभने ठुल्ठुला काण्डहरू पत्याउँदै नपत्याउने भयो मान्छेले, त सरकारहरू कसैलाई पत्याउँदै नपत्याउने भयो क्या। त्यो स्थिति सिर्जना भएको छ। तर यो स्थितिले एउटा कुरा मलाई लागेको कुरा चाहिँ के छ भन्नुहोला भने, देशले परिवर्तन छिट्टै खोजिया छ, छिट्टै परिवर्तन हुन्छ। अब यो कुराहरू चाहिँ जसरी नै मोड्दाखेरि हुन्छ। अब कुरा चाहिँ नेपालको राजनीतिभित्र के देखिन्छ भने, बाहिर जे देखिन्छ भित्र त्यो हुँदैन। घटनाक्रमहरू बाहिर जसरी आएका हुन्छन् भित्र अर्कै कुरो हुन्छ। रवि लामिछानेको केसमा यसले ठ्याक्कै कस्तो मोड लिन्छ, अदालती प्रक्रियामा गइसकेपछि अब त्यो अदालतको पाटो भयो, त्यसले छानबिन गरेर भोलि कस्तो रिपोर्ट बाहिर सार्वजनिक गर्ला, कस्तो फैसला गर्ला, त्यो अदालती प्रक्रियाको पाटो हो। तर अलिकति राजनीतिक दृष्टिकोणले हेरौँ न, नेपालको आजको राजनीति र रवि लामिछानेलाई जसरी पक्राउ गरिएको छ, यो अहिलेको परिस्थितिमा रवि लामिछानेलाई
कारबाहीको दायरामा ल्याउने धेरैले त अनुमान गरेका छन्। अब रवि लाभिछानेको भविष्य सक्यो, यस पटक उनी जेल जान सक्ने सम्भावना प्रबल रहन्छ। त्यो दृष्टिकोणले कांग्रेस र एमालेले विशेष गरी रवि लाभिछानेलाई राजनीतिबाट आउट गर्नकै निमित्त यो कदम चालिएको हो त्यसो भनिराखेका छन्। के देख्नुहुन्छ? रवि लाभिछाने अब सकिएका हुन्, राजनीतिबाट उनलाई अब पाखा नै लगाइन्छ, के हुन्छ? अब यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। रवि लाम्छाने कि त अब ड्यामेजै भएर जान्छन्, ड्यामेज गर्न खोजिया छैन भन्ने है त खोजिएकै हुन्छ राजनीतिमा, त्यही हो देखिएकै छ, त्यो छर्लङ्गै देखिएको कुरा। अब अदालतले कसरी गरिदिन्छ त्यो त्यही कुरामा निर्भर पर्छ, अदालतको निर्भर हो। अब उनी दोषी ठहर हुन्छन् हुँदैनन्, अदालतबाट सफाई पायो भने फेरि राइज भएर भोलि कोही अस्ति नै कुरा आएको थियो जस्तो प्रधानमन्त्री हुन पनि सक्छन्, अदालतबाट कारवाहीमा पऱ्यो भने उनको राजनीति सकियो, मैले चाहिँ त्यसरी भन्छु। अदालतले यदि दोषी ठहर गर्यो भने अथवा मानौ न दोषी ठहर गरेन भने ऊ चाहिँ निर्दोष साबित भयो भने त्यस्तो अवस्थामा त काङ्ग्रेस एमाले त सकिने भयो नि। अब ओहो, यहाँले एउटा राम्रो प्रश्न गर्नुभयो, काङ्ग्रेस एमाले सकिनलाई अब रवि लाम्छानेको आवश्यकतै पर्दैन, उनीहरू यसै सकिन्छन्। उनी दोषी साबित भएर जेल गए पनि काङ्ग्रेस एमाले सकिन्छ? काङ्ग्रेस एमाले सकिन्छन्। कसरी सकिन्छ? त्यसका आधार कारणहरू, आधार कारणहरू नेपालमा काङ्ग्रेस एमाले माओवादी नै भन्नुपर्छ मिलेर चाहिँ एमसिसी पास गरा हो नि, एमसिसी पास गराइसकेपछि आइपिएसको अभिन्न अङ्ग भनिया छ नि, पक्का हो त्यो कुरो। अब यहाँनिर के छ भन्नुहोला भने अमेरिकालाई नेपाल नभई भएको छैन, नेपाल नभई भएको छैन, अमेरिकालाई नेपाल नभई भएको छैन। किन अमेरिकालाई नेपाल किन चाहिएको, किन चाहिएको हो? राम्रो प्रश्न गर्नुभयो। किन भन्नुहोला भने अमेरिकाको योभन्दा पहिलाको प्रमुख शत्रु सोभियत सङ्घ थियो, सोभियत सङ्घको विघटन भएपछि म सर्वेसर्वा कसैले केही गर्दैन भन्ने थियो, अहिले त झन्नै अमेरिकालाई उसिन्ने हिसाब किताबमा च्यालेन्ज गर्नेमा हाम्रो उत्तरपट्टिको छिमेकी चिन आइसकेको छ। अनि चिन आइसकेपछि अब उसलाई त राको जलिया छ, उतातिर के छ भन्नुहोला भने युक्रेन र रसियाको कुरो छ, उता प्यालेस्टाइन इजरायलको कुरो इरान जोडिसक्यो, त्यो कारणले गर्दाखेरि चिनमा जासुसी गर्नको लागि अमेरिकालाई यो नभई भएको छैन। ऊ के चाहन्छ भन्नुहोला भने यहाँको सेटेलाइटबाट हेरेर भारत चिनलाई एकैचोटि उसले खत्तम गर्न चाहन्छ। के छ भन्नुहोला भने अहिले भारत कति कमजोर भइसक्यो उसैलाई थाहा होला। हजुर हजुर। किन भन्नुहोला भने अब उसको नजिक भएको भनेको बङ्गलादेशको हालत त्यो भइहाल्यो, 1971 पाकिस्तानबाट छुटेको बङ्गलादेश छुट्टिएको, मुजिबुर रहमानको नेतृत्वमा छुटेको, राष्ट्रपिता भनेको तिनकै शालिक तोडियो, शेख हसिना भाग्नु पर्यो, भारत त निरीह भयो नि। अहिले बङ्गलादेशको जुन सरकार छ नि त्यो बङ्गलादेशको सरकार भन्नुभन्दा अमेरिकी सरकार भन्छु म चाहिँ, अब भारतलाई ठुलो सङ्कट दशा परिसक्यो एउटा कुरा। त्यो भारतको लागि के भएको छ भन्नुहोला भने यहाँको एमाले काङ्ग्रेसमा छैन विश्वास भन्ने भारतले विचार गरिसकेको छ, त्यो कारणले भारतलाई नेपालको परिस्थिति नसुध्रिए म सकिन्छु भन्ने भारतले अब बुझिसक्यो। अर्को कुरा फेरि हाम्रो उत्तरतिरको चिन जुन शक्तिशाली छ, अमेरिकालाई अहिले गलपासो बनिसकेको छ, त्यो चिन हो जुन चिनको लागि अब एउटा कुरा यहाँलाई भन्नै पर्छ, भारतमा बेलायतको एउटा कम्पनी कलकत्तामा त्यति बेला राजधानी आएर व्यापार गर्न भनेर आएको थियो, व्यापार गर्न पसेको कम्पनीले भारत खाइदियो, भारत खाएपछि त्यो बेलाको विशाल नेपालको कुरातिर नजाम, ग्रेटर नेपालतिर म जान मन नै लाग्दैन त्यो नजाम, तर पनि त्यो बेला त चेप्दै आएको हो नि उसले, नेपालको धेरै भूमि त खाएकै हो, खाएकै हो। अब त्यसो हुँदा हुँदै के भयो भन्नुहोला भने त्यो बेलायतले भारत ताप्नु भएकै थियो,
यहाँ नेपाल चेप्दै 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 आएपछि त्यो बेलाको नेपालको सरकारले चिनको बादशाहलाई पत्र लेख्यो 1873 जेठ 15 गते पत्र लेख्यो के भने त्यो फिरन्ते घुमुवाले अघि बढ्दै आएर तराईको भूमि खाइसक्यो हामीलाई यहाँबाट सबै यहाँ नेपाल काठमाडौँ पनि खाने बेला भइसक्यो तिमी आउनु पर्यो तिम्रो त्यहाँबाट उसलाई चाहिँ पत्र मात्रै गए पनि त्यो अलि हच्केला डराउला नेपाल बचाइदेऊ भन्दा चिनले के जवाफ दियो भने म त्यसो गर्न सक्दिनँ तैँ जेसुकै गर तर यो कुरा चिनले अहिले बुझ्यो त्यो बेलामा चिन बचाउने को हो त नेपाल यो पर्खाल भएर हाम्रो यहाँ पुर्खाले खुकुरी ढाल तरबार ढुङ्गा मुढा गरेर बेलायतलाई छेक्या थियो र चिन पर्न सकेन नत्र चिन त्यति बेलै खाइदिन्थ्यो बेलायतले अब त्यो चिनले अहिले के गर्नुपर्छ भने नेपाललाई गुन्तिर्नुपर्छ त्यो बेला बेमेन गर्यो नि चिनले अहिले गुन्तिर्नुपर्छ म त्यसो भन्छु र अनि चिनले अहिले के पनि सोचिसक्यो भने त्यो बेलामा बेलायत आएको थियो नेपालले रोकिदिएको थियो र बचेको स्पष्ट बुझिसक्यो अब अमेरिका आयो भने के हुन्छ त भन्ने कुरा नि उसलाई जानकारी भइसक्यो अब अस्ति भर्खर भदौमा होला सायद चिनिया राजदूतले र त्यहाँको ठुलै नेताले के त भन्दा नेपालमा ठुलै परिवर्तन हुँदैछ भनेको यहाँलाई याद होला हजुर हजुर त्यो कुरालाई सामान्य लिनु हुँदैन नि हो कि होइन भन्नुहोस् न त्यो कुरालाई सामान्य लिनु हुँदैन यहाँ राजनीतिको रङसालो भइसकेको छ जस्तै के भन्दाखेरि धेरै पानी परेपछि त्यो जमिनबाट छिचिमिन्द्रा निक्लेर उठ्छ नि हो त्यस्तै गरी यहाँ चाहिँ के भन्दा देखिने गरी छैन उसको आगो सल्किया चाहिँ भइसकेको छ अनि भारतले पनि चारैतिरबाट बर्बाद भइसकेको कुराहरू कुनै बेलामा त्यो भारत स्वतन्त्र हुनलाई नेपालले ठुलो योगदान गरेको थियो भन्ने कुरा नि भारतलाई थाहा छ हुँदाहुँदै आफ्नो पीडा बिर्सिएर नेपालमाथि पीडा दिन लागे पनि उसलाई थाहा छ सबै कुरा बुझिसक्यो त्यसो भइसकेपछि भारतले पनि अब यो नेपालको परिस्थिति यस्तै रहिरह्यो भने हाम्रो पनि खैरियत छैन त्यो भारतले सोच्यो अब अर्को कुरा मलाई यहाँलाई भन्छु नि वर्तमान प्रधान सेनापति प्रभुराम शर्मा प्रभुराम शर्माले नेपालमा विदेशी आतङ्ककारी प्रवेश हुन सक्ने भनेको भनेका छन् नि थाहा छ नि त्यो कुरालाई सानो कुरा लिनु हुँदैन किनभने प्रधान सेनापतिले बोलेको कुरा के हो शान्ति मान्छेले बोलेको कुरा त होइन त्यो भनेको के त त्यो कसले घुसाउँदैछ त किन आउँदैछ त यो कुरालाई भन्ने हो भने अहिले स्पष्ट बुझ्नुपर्छ कि अमेरिका त्यही गराउन चाहन्छ यहाँ अस्थिरतै गराउन चाहन्छ त्यो अस्थिरता भारत र चिनको लागि ठुलो घातक छ र अर्को कुरा अहिलेको विश्व दुई ध्रुवमा बाँडिसकेको छ विश्वयुद्ध तेस्रो विश्वयुद्ध भन्छन् मैले केही समय पहिला तेस्रो विश्वयुद्धको कुरा गर्दा हुँदैन हुँदैन भन्थेँ अहिले भन्नुपर्दा त अघोषित तेस्रो विश्वयुद्ध भइसकेको छ भइराखेको छ चलिरहेको छ त्यो परिस्थितिको सामना गर्नलाई यहाँ दुई ध्रुवीय राजनीति सुरु भएको छ ए त्यो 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 घटनासँग परिस्थितिसँग जोडिएको छ नेपाल जोडिएको छ स्पष्ट जोडिएको छ हजुर हजुर दुई ध्रुवीय राजनीति भएको छ यहाँ अब के छ भन्नला भने भारत रुस चिन भनौँ न अरूलाई नदेखिकन यिनीहरूको भित्री कुरोहरू मिलि नै सकेको छ र अमेरिकाको उसको आफ्नै छ तर अब यहाँनिर कुरो के भइदियो भन्नला भने एमाले काङ्ग्रेस बाट कसैले पनि नेपाल शान्ति हुने र अमेरिकी वर्चस्व आउट हुने कुराहरू देखेन अब हामीले यो अहिलेको घटनाक्रम जसरी हजुरले खेलाउनु भयो काङ्ग्रेस एमाले सत्ता पक्षमा छ ऊ एउटा ट्र्याकमा रहेको देखिन्छ र रवि लामिछानेको यो घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन प्रकारको भूमिका गरिराखेका छ अब रवि लामिछाने को केस कसरी अगाडि बढ्ला त्यो एउटा पाटो भयो अर्को चाहिँ पुष्पकमल दाहाल सरकारको विरुद्धमा उभिएको त्यस्तो देखिन्छ कार्तिक 10 गते उसले प्रदर्शनको तयारी पनि गरिरहेको छ भनेको यो जुन राजनीति चाहिँ दुईवटा धारमा बाँडिएको जस्तो त्यस्तो देखियो नि
अब कसरी अगाडि बढ्छ त पुष्पकमल दाहाल नेतृत्व पंक्तिमा आउँछन् कि यो दुई फ्याक्टको संकेत के हो अब म त्यही आउँछु अनि त्यसो भइसकेपछि कसैलाई पनि विश्वास भएन अब नेपालको राजनीति त्यसरी चलेछ अब पुष्पकमल दाहालको बारेमा जुन कुरा सोध्नु भो के थियो भने मैले राजासँग पाएको दर्शन भेटमा राजाले मलाई जे हुकुम बक्सिया थियो मैले गरेको प्रश्नमा त्यो पनि सम्झना छँदैछ र पुष्पकमल दाहालले यहाँ सार्वजनिक भएपछि नै भाषण गर्दा बोल्दा सभामा म चाहिँ राजासँगै वार्ता गर्न चाहन्थेँ तर के भन्दाखेरि राजाबाटै त्यो कुरा इन्कार भएपछि म चाहिँ उता लागे हो भन्नुभएको थियो याद होला यहाँलाई हजुर हजुर अनि पछि कसरी भन्नुभयो बाबुराम भट्टराईले आलङ्कारिक राजाको पनि कुरा ल्याउनु भएको थियो अहिले मलाई कस्तो लाग्छ भने पुष्पकमल दाहालले के भन्नुभयो भने एक दिन होइन म बाँचुन्जेल उथलपुथल भइरहन्छ भन्नुभयो अब यो कुरा कसरी लिने उहाँले पछि सच्याउनु नि भयो होइन अब मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह सातचोटि दिल्ली धाउनु भयो पनि भन्नुभयो पछि त्यसलाई सच्याउन खोज्नुभयो अब बुद्धिले त बुझिहाल्छ तर कुरो के छ भन्नु होला भने एउटा डाइनामिक जस्तो जतानी जताततै फर्किन सक्ने म के भन्छु भन्नु होला भने पुष्पकमल दाहाललाई भन्नु है अहिले मैले हजुर उहाँ मण्डले हो मण्डले हो पक्का त्यो मण्डलेको परिभाषा दिन्छु म तपाईँलाई होइन कुनै दिन मैले टेकबहादुर चोखालहरू भित्र जानु शेरबहादुर देवा उहाँहरूसँग कुरा गरेको थिएँ त्यो मण्डले भनेको कस्तो छ यहाँ मण्डलेको परिभाषा गलत परिभाषा लाउँछन् क्या पुष्पकमल दाहाल कस्तो मण्डले हो भन्नु होला भने एउटा मण्डल भनेको हामीले मानौँ कि यहाँ कागजी कुरा गर्दा होइन लुगा सिउने तालिम दिने भने लुगै काटेर सिउनु बेग्लै छ अनि कागज काटेर नि सिकाइदिन्थ्यो नि पहिला पहिला हो त्यस्तै एउटा गोलो घेरा बनाऊँ अनि त्यहाँबाट त्यहाँ माटोको कुवर दिउँ क्या चारवटा दिशा हुन्छ नि पूर्व पश्चिम उत्तर दक्षिण अनि मण्डले कहाँ बस्न खोज्छ त भन्दा त्यो केन्द्रमा पूर्व पश्चिम उत्तर दक्षिण कहीँ नै होइन त्यहाँ बस्न खोज्छ पूर्वतिर खानेकुरा छ अब भनेपछि स्वाट ल्याएर ऊ एक्लै त्यहाँ ल्याएर खान्छ त्यहाँले पाएको हुँदैन अनि ए अन्त भएपछि चाहिँ म खान्छु भनेर अरू बसिरहेको हुन्छ अब पूर्वतिर सक्यो सक पश्चिमतिर छ भनेपछि ठ्याक्क त्यो मण्डले पश्चिम फर्किन्छ त्यो अरूले थाहै पाउँदैन त्यहाँबाट ल्याएर उयो खान्छ अब पश्चिमतिर सक्यो भने अर्कोतिर खाउँला भनेर आशा गर्छ उत्तरतिर अब त्यो मण्डले कति बेला उत्तर फर्किन्छ त्यो पनि थाहा पाउन दक्षिण त्यस्तै हुन्छ र सारालाई कज्याएर बिचमा बसेर मण्डल मार्नेलाई मण्डले भनिन्छ मेरो भाषा मैले भाषाकृत गरेँ अहिले मेरो भाषामा त्यसरी भनिन्छ पुष्पकमल दाहाल भनेको यस्तो डाइनामिक मान्छे हो मैले जाने अनुसार जता पनि फर्केर जे पनि गर्न सक्ने हो पुष्पकमल दाहालको आजसम्मको भूमिकाहरू हेर्दाखेरि विभिन्न रूप र भूमिकाहरू देखिन्छ तर फेरि एउटा कुरा छ नेपालमा राज संस्थाको अन्त्य गर्ने त माओवादी नै हो त्यसको गणतन्त्रको भनौँ न प्रमुख व्यक्तित्व त पुष्पकमल दाहाल नै हो त्यस हिसाबले हेर्दाखेरि त फेरि पुष्पकमलले नै राजा ल्याउनु भन्ने त कसरी पत्याउने भन्ने विषय पनि रहला होइन त्यस्तो छैन किनभने अब राजा ज्ञानेन्द्रले म चाहिँ पूर्व राजा भन्दिनँ राजा अहिले राजा ज्ञानेन्द्रै राजा हो अब राजा ज्ञानेन्द्रले यदि पुष्पकमल बाबुरामलाई मार्न खोजेको भए होलेरी उतातिर कति काण्डहरूमा कति नेपालमा उही बेला मरिसक्थे होलेरीमा विशेष गरी हो होलेरीमा विशेष गरी तर यसो थियो कि राजाको माओवादी काङ्ग्रेस एमाले हरापर्पा कुनै आफ्नो अर्को थिएन मैले जानेको कुरा राजासँग मैले पाएको कुरा राजालाई के थियो भन्दा सबैजना नेपाली हुन् सबै नेपालकै हुन् र म नेपालको राजा हो र मेरो मैले संरक्षण सबैलाई गर्नुपर्छ तर के गर्नुपर्छ भने जसले खराब काम गरेको छ त्यसलाई चाहिँ कलबल कल कसरी हो मैले चाहिँ खराब बाटोमा गएलाई राम्रो बाटोमा ल्याउनुपर्छ मैले जनता मार्नु हुँदैन त्यो हिसाब किताबको राजा ज्ञानेन्द्रसँग गुण भएकोले गर्दा उहाँहरू बचेको हो त्यो पुष्पकमललाई स्पष्टै थाहा छ अब कसैले अहिले तपाईँले भन्नु होला कि राजा माओवादी रहेछ नि भन्नु होइन मैले भनिसकेँ राजालाई माओवादी काङ्ग्रेस एमाले कसैसँग मतलब छैन जनता भनेर मतलब छ देशको मतलब छ र त्यो बेलाको स्पष्ट देखिया छ माओवादीलाई हतियार कसले दियो फेरि यता सेनालाई नि कसले दियो दोहोरो भिडन्त कसले गरायो
यो कुरामा जान परेन स्पष्टै छ तर त्यो गर्नु चाहिँ गलत रहेछ भन्ने कुरा कमसेकम पुष्पकमलको मस्तिष्कमा पक्कै घुसेको हुनुपर्छ त्यसो भएर के छ भन्नु होला भने अहिले पुष्पकमललाई पश्चाताप भएको छ र यो सम्पूर्ण कुरा जोडिएर भारत चीन रसा पुगेर घुम्दै फिर्दै अमेरिका पुगेर यहाँ यो परिस्थितिमा यहाँ त्यसरी चाहिँ खेल खेलिएको छ खेल खेलाइएको छ खेलेको छ त्यसकै सेरोफेरोमा चाहिँ नेपालको राजनीति चलिरहेछ तर नेपालको राजनीति अब हेर्नु होला छिटै नै परिवर्तनको बाटोमा जान्छ छिटै परिवर्तन बाटोमा जान्छ अनि यहाँले सोध्नुभयो पुष्पकमल दाहालको के हुन्छ है भन्नुभयो नि हजुर हजुर पुष्पकमल दाहालको यसो हुन्छ अब यहाँ दुईवटा कोणबाट हेर्नुपर्छ अब या त अब केपी ओलीले चाहिँ भयो अहिले हाउसबाटै त्यति गर्नुभयो भने केपी ओलीलाई भोलि शालिक बनाएर पूजा गर्ने दिन आउँथ्यो के भने आजै प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्छु भनेर सम्बोधन गर्दा अब देशको परिस्थिति उल्टो बाटोमा हिँडेछ आज मलाई ज्ञान भयो हिजो जे गल्ती भयो सबैजनाबाट गल्ती भइहाल्यो अब आजै यो हामीले जुन गणतन्त्र भनिएको छ 72 दस्तावेज संविधान भन्छौँ हामीले त्यो चाहिँ आजै खारेज गर्नलाई सम्पूर्ण हाउसलाई म प्रस्ताव राख्छु र राजीनामा दिन्छु भने केपी ओलीको हाई हाई हुन्छ तर गर्ने बाटोमा त देखिँदैन घटनाहरूलाई गर्लान् नगर्लान् मैले दिएको सुझाव हो त्यो चाहिँ केपी ओलीलाई मेरो सुझाव र अर्को कुरा चाहिँ के छ भन्नु होला भने परिस्थिति अब यसरी रहँदैन रहिरहन सक्दैन परिस्थिति यसरी रहन सक्दैन त्यो अवस्थामा के हुन्छ भन्नु होला भने अब केपी ओली शेरबहादुर उहाँहरूको पालो पनि आउला जस्तो मलाई लाग्दैन अब यो उल्टा पाल्टा हुने कुरामा कोही मान्छे यहाँले प्रश्नै गर्नुभयो भने भनौँला देश सम्हाल्ने आउँछ मलाई मनमा लागेको कुरा सोध्नुभयो भने मात्रै भन्ने नसोध्नु भएको उत्तर म त्यो विषयमा पनि अलिकति नराम्रो होला तर नेपालभित्र अहिले जसरी घटनाहरू देखेँ शक्ति राष्ट्रहरूको टक्राव त यहाँनिर देखियो पश्चिमा शक्तिहरू विशेष गरी पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिभित्र निर्णायक राजनीतिभित्र हाबिरहेको देखिन्छ कङ्ग्रेस र एमालेको अहिलेको भूमिका त्यस्तै नै देखिन्छ तपाईँले अघि उल्लेख पनि गर्नुभयो अहिलेको विश्व भू राजनीति जो एउटा चाहिने सङ्कटको साँगुरो घेराभित्र प्रवेश गरेको छ अमेरिकालाई नेपाल नभई भएको छैन त्यसकै निमित्त उसले सबै खालको प्रयास गरिरहेको छ भनेर भन्नुभयो अब अर्को शक्तिहरू चीन रुस इन्डिया भू राजनीतिक कारणले गर्दाखेरि नेपाल एउटा सेन्टर यदि नेपाललाई रोक्न सकिएन भने अथवा नेपाल चाहिँ सुरक्षाको हिसाबले जोगाउन सकिएन भने त ती राष्ट्रहरूलाई असर गर्ने भयो त्यस कारणले उनीहरूले पनि एउटा निर्णायक भूमिका खेल्न सक्ने अवस्था अथवा त्यो मानसिकतामा उनीहरू गइसके भनेर भन्नुभयो अब दुईवटा शक्ति राष्ट्रको त टक्राव त होला निर्णय कुन बाटोतर्फ जाला भन्ने कुराहरू पनि त होला शक्तिको हिसाबले त फेरि अमेरिकन पश्चिमा शक्ति नै पो हाबी देखियो त यहाँ कसरी हेर्ने त्यो विषयलाई अब यस्तो हुन्छ अमेरिका यही परिस्थिति चलिरहोस् भन्छ ऊ अब कुनै हालतमा यो चेन्ज नहोस् भन्नेमा अमेरिका छ अब राज संस्था अमेरिकाको लागि ठुलो बाधक मान्छ उसले यहाँको राज संस्था कसैले अमेरिकाको पनि कुरा मिल्यो भन्छ अमेरिकाको कुरा कहिले पनि मिल्दैन राजासँग राज संस्थासँग अमेरिकाको कुरा कहिले पनि मिल्दैन अहिले नेपालको राज संस्था अनिवार्य भयो रुस चीन भारत जस्ता देशहरूलाई अमेरिकी खतराबाट बच्नको लागि पनि नेपालको राज संस्था अनिवार्य भयो चाहिने भयो अब के छ भन्नु होला भने अब यहाँ अझ यसो गरिदियो हुन्थ्यो म महाराधिराज भन्छु मैले चाहिँ किनभने राजा कसै कसैले के भने पूर्व राजा भन्छन् मैले त राज संस्था गएकै छैन भन्छु यो राज संस्था गयो भने त एउटा झुन्डहरूले गयो भने अब गएको छैन
शक्तिको हिसाबले सत्ताको हिसाबले त फेरि बाहिर हुनुहुन्छ नि हो राष्ट्रको निर्णय गर्ने ठाउँमा त हुनुहुन्न उहाँ हो यहाँले ठिक कुरा गर्नुभयो शक्ति सत्ता उहाँले चलाउनु भएको छ चलाइबसेको छैन तर मैले चाहिँ हजुरको घरमा गएर यो घर त मेरै हो म यो मालिक भन्यो भने के हुन्छ हजुरलाई चाहिँ जबरजस्ती बाहिर निकालेको छु यो घरको त मालिक मै हो यही हो मेरै हो यो त मैले भने नालायकी हुन्छु हुन्न म नालायक हो नि म भन्ने बेला त म नालायक किन भन्थेँ म मैले गरेर ठिक हो भन्छु नि हो अहिले यो झुन्डले त्यही भनिरहेको राजसँग त कसरी फालिए त कसै कसैले यहाँ भन्छन् जन्मत सङ्ग्रह गर्ने कसैले भन्छ यहाँ हाउसबाट दुई तिहाई ल्याएर राजा ल्याउने यो वायद कुरा यो वायद कुरा हो क्या किनभने राजा जन्मत सङ्ग्रहले फाले हो राजा फालिया हो र फालिएकै छैन फाल्यौँ भने हो नि त फाल्यौँ भने हो क्या अवैधानिक तवरले वैधानिक तवरले राजसत्ता पालिएकै छैन हो त्यसो भएको कारणले अहिले यहाँ चाहिँ राजसंस्था अनिवार्य भएको छ अनि अर्को कुरो के छ भने अझै म अहिले मैले भने केपी ओलीलाई सुझाव भनेर पुष्पकमललाई नि दिउँला राजालाई नि मेरो सुझाव महाराज हजुरले सारा नेपालीलाई माया गर्ने हो र नेपाललाई माया गर्ने हो भने ज्यानको बाजी लाएर पनि पुर्खाले निर्माण गरेको देश बचाउने हो भने राजाले म राजा होइन है म निक्लिँ मैले राजा हारेँ भनेर त भनेनन् नि पत्रकार सम्मेलन गर्दा के भनेका छन् याद छ यहाँलाई जनताको नासो होइन जनताको नासो बुझाएको भने त अब त्यो 63 वैशाख 11 गते पनि भनेकै कुरा हो त्यो कुरा त बेग्लै कुरा हो नि जनतालाई शासन गर भनेको तर राजसंस्था फालिदिन्छु भने त होइन नि त उहाँले नारायण हिटीमा जेठ 15 गते कति गते हो पत्रकार सम्मेलन पत्रकार 65 साल जेठ 15 गते मलाई त्यस्तै लाग्छ है हजुर उहाँले पत्रकार सम्मेलन गर्दाखेरि के हुकुम भएको थियो भन्दा सिरिपेच र राजदण्ड चिरकाल पर्यन्त भनेको के त सधैँ त्यसको चाहिँ केही नहुने गरी चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी नेपाल सरकारलाई जिम्मा लगाएको छु दिया हो नि त के गर्न दिया सुरक्षित राख है सुरक्षित राख्नको कारण के त चाहियो भने झिक्नु परि परेन नत्र भने त एउटा डस्टबिनमा लगाएर हुर्याइदिए भइहाल्यो नि बेच्दियो बेच्दैलान् के गर्लान् कसो गर्लान् हो सुनिरा भए त्यो बेचेर के आउँछ र त्यो त के भनेको भने आवश्यक पर्दा झिक्नु पर्छ अहिले चाहिँ राख है त्यो के राख है भनेर प्रभु राखिदिनु पऱ्यो भने होइन आदेश गरे हो क्या राजाले राजाले हुकुम गरे हो नि त चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी जिम्मा दिए अब राजाले के गर्नुपर्छ थाहा छ देश धान्ने भएन देश धान्यो भने त्यो सुरक्षित राख्नु चाहिँदैन झिक्ने भनेको कुरो अब झिक्नु पर्ने हो आजको दिनमा अब के गर्नुपर्छ भने यो पार्टी कसरी जोगिएला के हो र अघि यहाँले प्रश्न गर्नुभएको थियो नि यिनीहरूको टाउको सबै जोगिन चाहिँ यो आन्दोलन त कस्तो भन्नलाई पनि ज जसको भए पनि अब भन्यो भने यहाँ कसैले कुनै राम्रो गरेकै छैन त्यसमा आन्दोलन विभिन्न निस्किएर सबै जनता निस्किनु पर्यो र राजाले के गर्नु पर्यो भने खुल्ला मञ्चबाट बाहिरै भाषण गरेर बोल्दिन भयो राजाले सम्बोधन गर्नु पर्यो नेपाल नेपालीको लागि सम्बोधन गर्नु बक्सिनु पर्यो के भन्नु पऱ्यो भने मैले नारायण हिटीबाट बाहिरिने बेलामा मैले के त मैले देखेको परिस्थितिको आकलन गरेर यो सुरक्षित राख्ने देशको भविष्य उज्जवल भयो भने केही छैन त्यो रहिरहोस् नत्र पनि झिक्नु पर्ला है भनेर मैले सुरक्षित राख्न दिएको सिरपेज र राजदण्ड हो मैले त्यो अवस्था देखिनँ अब म आजैको मितिमा तिमीहरूलाई राख्न दिएको त्यो शिरपेत्र राजदण्ड मलाई ल्याऊ नेपाल त जोगाउनु पर्यो भनेर भन्न ढिलो भइसक्यो राज संस्थाको विषयमा म आउँछु भुटान भ्रमणको विषयमा पनि आउँछु रवि लामी छानेको यो घटनाको विषयमा कतिपयले चाहिँ यसरी पनि हेरिरहेका छन् रवि लामी छाने राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस एमालेको लागि विशेष गरी र त्यसमा माओवादी पनि जोडिएको छ ती ठुला दलको निमित्त खतराको बालक हुने भयो ती पुराना पार्टीहरू बदनाम भइसके अब 84 को निर्वाचनमा यसरी जाने हो भने त ती पार्टीहरू पत्ता साफ हुने भयो त्यस कारणले
रवि लामिछानेलाई चाहिँ राजनीतिबाट आउट गर्ने, उसको राजनीतिक बाटो नै बन्द गरिदिने र त्यो पार्टीको अध्यक्ष अर्को व्यक्तिलाई बनाउने, त्यो पार्टी रवि लामिछानेबाट खोज्ने, त्यसैको निमित्त मात्र यो घटना भएको हो। र यो घटनापछि काङ्ग्रेस, एमाले, माओवादी अझ बलियो भएर अगाडि जान्छ, किनभने अब उसको एउटा प्रतिस्पर्धा भोलि काङ्ग्रेस एमालेको बाधकको रूपमा आएको पार्टी त सक्यो, पार्टीको अध्यक्ष त त्यहाँबाट उनीहरूले आउट गरिदिए, त्यसपछि त प्रतिस्पर्धी पनि नहुने भयो, खुला रूपमा काङ्ग्रेस, एमाले, माओवादी अगाडि जाने भयो। पार्टी राजनीति गरेका मानिसहरूले यसरी व्याख्या गरिरहेका छन्, त्यस्तै हो, बिल्कुल होइन, दिवा सपना भन्ने गर्छन् नि यिनीहरूले कहिलेकाहीँ, दिउँसो दक्षिण सुत्दैन, दिउँसो कहाँ सपना देख्छ भनेर भने हो त्यो यिनीहरूको यो दिवा सपना। यिनीहरूले त्यहाँ खत्तम गरेर अब 84 गएर चुनाव जितोला भन्नु, यो चाहिँ एउटा सातुको घैँटो फोरेको कथा छ नि, होइन भनौँ, हो त्यस्तो कुराहरू हो। 84 यो 72 दस्तावेज बसिरहन्छ भन्ने यिनीहरूले सोचे भए कुबुद्धिले घेर्या भने हुन्छ, यो दस्तावेज त अब बस्दै बस्दैन, धेरै त्यसरी आकलन गर्छ नि, किनभने शक्ति, सत्ता, प्रहरी, प्रशासन सबै हाम्रो हातमा छ, निर्वाचन आयोग हाम्रो कन्ट्रोलमा छ, अथवा राज्यका तिनैवटा अङ्गहरू पार्टीका मानिसहरू छन्, आफू आफ्नो इन्ट्रेस्ट अनुरूप त्यहाँ चाहिँ नियुक्त गरिन्छ, त्यस कारणले सबै शक्ति सत्ताको लगाम त हामीसँग छ, को आउन सक्छ, को प्रवेश गर्न सक्छ, रवि लामिछाने अथवा रवि लामिछाने जस्ता त्यस्ता दोस्रो व्यक्तिहरू आउन खोज्यो भने यसरी चाहिँ पाखा लगाइन्छ, सधैँ हामी अगाडि नै रहन्छौँ, यस्तो खालको छ त उहाँहरूको त बिल्कुल होइन, त्यस्तो हुँदैन, किन भन्नु होला भने के भयो अहिले उहाँहरूलाई म भनौँ है त, के भएको भन्नु होला भने एउटा परिचित महाराज शिकार गर्न गएको थाहा छ नि यहाँलाई, हजुर हजुर, हो राजा जङ्गलमा शिकार गर्दै एक्लै गएका थिए, तिर्खाले जल खोजी खोजी भनमा हेरेर घुम्दै गए, देखेछन् ऋषिलाई आसन विषय ठुलो समाधिमा पानी पिउन देऊ देऊ न ऋषि भन्दा भएछन् त, बोलेनन् ऋषि तैपनि दृढ भई हेला गरे यो भनी एउटा सर्प लगी गला बिचमा हालिदिएछन् पनि परिषद महाराजले, हाल्नु पर्या थिएन, उहाँलाई घमण्ड किन चढेछ भन्नु होला भने अहिले यहाँ भनिहाल्छ सुन धेरै लाउने मान्छे असल रे भनिया छ नि, त्यो के लेखिया छ भन्दा हाम्रो शास्त्रमा त्यो सुनको ताज लाएको थियो अरे त्यसैले घमण्ड चढ्यो भनेको थिएँ है, अहिले यिनीहरूले सुनको ताज त्यहाँ लैजाउँ कि यिनीहरूलाई सत्ताको उन्मादले आँखा देख्दैन, परिषद महाराज त्यस्तोले नि आँखा देखेनन् नि, त्यस्तै उनीहरूले आँखै देखेका छैन र त्यो भनिरहेको हो। अब आफ्नो काल कसरी आउँछ भन्ने कुरा उहाँहरूलाई थाहा छैन, त्यो सर्पले त्यसरी डसेर मार्ला त्यो भनेर त्यो थाहा भए भए परिषद महाराजले चाहिँ त्यो ऋषिलाई लगेर सर्पको माला लगाइदिन्थे र भने अहिले यिनीहरूको अवस्था चाहिँ सत्ताको उन्मादले आँखा, कान सबै कुरो बन्द छ उनीहरूको, बन्द छ। अब रवि भने छ, रवि मात्रै म नभनौँ, यी सबै नेपाली जनताहरू दिक्क भएको छन्, उनीहरूलाई एउटा न्यू मात्रै चाहिएको, उनीहरू सडकमा आएर धुनधान आँधीबेहरी ल्याउनलाई छिन घडी लाग्नेवाला छैन, निस्किन्छ यो अब तुरुन्तै यो निस्किन्छ, यो 72 दस्तावेज फेल हुन्छ, यदि त्यो भएन भने हेर्नुहोस् म एउटा नेपाली नागरिक साधारण मेरो कुनै उ छैन, के छ भन्नु होला भने भारत चिन धुलोपिठो भन्ने जानुहोस् उनीहरूले पनि हो, यदि यो रहिरह्यो भने यहाँ त सानो कुरा छैन, अघि नै मैले भने प्रभुराम शर्माले भनेको कुराहरू, विदेशी आतङ्ककारी घुस्ने भने नघुसी पो सकेको छ कि, उहाँले इङ्गित गरेका कुरालाई हामीले सानोतिनो कुरा मानेर हुन्छ त, अनि त्यो घुसाइदिने चाहिँ को त, त्यसको जरो खोज्नु परि परेन, त्यो कसले घुसाइदिन्छ, कसले खेलाइराखेको छ हो, त्यो परिस्थितिमा जानुपर्छ। अब यहाँ कसैले भन्दा फलानु फलानु पार्टी, फलानु फलानु पार्टी भनिया छ नि, हुनलाई विश्वमा सारा देशमा भारतमा त कति पार्टी छन् कसलाई कसले खेलाइरहेछ, यहाँ पनि खेलाइरहेछ, तर उसलाई खेलाउनु र हामीलाई खेलाउनु के भने कमजोरलाई खेलाउनु र बलियोलाई खेलाउनु भर फरक पर्छ, त्यति मात्रै कुराहरू हो होइन, खेलाउने त हुन्छ किनभने छिमेकीको पनि विभिन्न किसिमको स्वार्थ त भइ नै हाल्छ, तर नेपाललाई माया गर्ने नेपालीहरू दिक्क भइसकेका छन्, देश बर्बाद भइसकेको छ,
अब कृषि प्रधान देश भने खानेकुरा छैन, अब के भन्छ अहिले नि सरकारले भन्दा वैदेशिक रोजगारीको लागि फलानसँग सम्झौता गरी हेर लाज मर्नु, अब विदेशमा म नोकर पठाउँछु भन्ने छ, अब कुरो के छ भन्नु होला भने विदेशीमा नेपाली युवालाई पठाएर तिनीहरूले पठाएको रेमिटेन्सबाट मोजमस्ती गरेर यहाँ बा बुढा बाबुआमालाई 4,000 भत्ता दिएछु भन्ने, अब त्यो रेमिटेन्स आएन भने देश के हुन्छ, उद्योग कल कारखाना खै अब यहाँ टाइम नहोला, रबर उद्योग गरेर काली रबर उद्योग कतिवटा टायर गुडिया छ यहाँ भन्नुहोस् त। एउटा चाहिँ अहिले के प्रश्न देखियो भने त्यो आम नेपाली नागरिकहरूले पनि भनिरहेका छन् त विश्वास, अब काङ्ग्रेस एमाले माओवादी लगायतका जति पनि दलहरू छन् यिनले देश बनाउलान्, नागरिकलाई सुखी राख्लान्, देश विकास होला, त्यो कतैबाट 1% पनि 0.1% पनि विश्वास रहेको देखिँदैन। उनीहरू त के भनिरहेका छन् भने काङ्ग्रेस एमाले माओवादी मुक्त देश बनाऊ र देश चाहिँ एउटा समृद्धको बाटोमा अगाडि लैजाउँ, यिनीहरू मुक्ति नभएसम्म देशले मुक्त पाउँदैन भनेर जनताले त्यसो भनिराखेका छन्। अब तपाईँले यो जो घटना आयो नि रवि लामी छानेको, यस्ता घटनाहरू त नेपालमा दिनै पछि जस्तो घटनाहरू आउँछन्, एउटा घटना टुङ्गिन नपाउँदै अर्को घटना जन्मिसकेका हुन्छ। अब यो रवि लामी छानेको प्रकरणमा यो सामान्य घटना होइन, यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति घटनाहरू जोडिएका छन् र यो परिवर्तनको बाटोमा गयो अब भनेर तपाईँले भन्नुभयो। राजाको भुटान भ्रमणलाई पनि निकै महत्त्वका साथ हेरिएको छ। अब त्यसो हो भने परिवर्तन कुन माध्यमबाट कसरी हुन्छ, राजाको इन्ट्री कसरी हुन्छ, के हो त्यसको माध्यम के हुन्छ बताउनुहोस् त। अब यस्तो छ के छ भन्नु होला भने भुटान भ्रमण अब यहाँ मुख बाहुनु पनि सकेका छैनन् नेताहरूले, भुटान भ्रमणको विरोध गरेर मुख बाहा छन् त, सानो कुरा भयो भने यहाँ राजाले यसो गर्यो भने त्यो यसो गर्यो भने हुन्थ्यो नि, किन सकेनन् त। यिनीहरूको मुखमा मैले भन्दा त गोबर हाको दिइसक्यो, बोल्नै सक्यो बोली बन्द, यिनीहरूको भोलि बन्द भएको छ। अब अर्को कुरो के छ भने यहाँ विभिन्न केही पनि नगरिया भए नि हुन्थ्यो कुरा, भुटानमा राजाको सवारीको कुरा। अब तपाईँ मेरो घरमा पाहुना आउनुभयो भने मैले ढिँडो खान दिने, मासु र भात खान दिने, दही चिउरा खान दिने, दुध दिने, फलफुल दिने, मिठाई दिने मेरो कुरा। अनि के त भन्दा बोलाएर आउँदा, नबोलाइ आउनुभयो भने पनि स्वागत गर्ने कि आउट छ त भन्ने त मेरो कुरो हो नि। हो एउटा कुरा, भुटानले हाम्रो नरेशलाई स्वागत गरे, स्वागत कसरी गरे त भन्दा नेपालको राजै भने राजकै सम्मानकै साथ स्वागत गरे नि, त्यो ठिक गर्यो भुटानले। किन ठिक गर्यो भन्नु होला भने नेपालबाट राजसंस्था गएको छैन नि त, खास हृदयदेखि मान्ने हो भने त नेपालबाट राजसंस्था गएकै छैन, अनि उसले के गरोस्। अब कसैले यहाँ भन्ने गरिरहेछ के छ, भारतले लगाइदिए हो भन्छ, उसले लाउनै पर्दैन। एउटा कुरा चाहिँ के छ भन्नु होला भने उसले लाछ भन्ने म विश्वास गर्दिनँ, तर त्यहाँनिर के छ भन्नु होला भने रक्षा परराष्ट्र उतैले चलाइराखेको कारणले गर्दा भारतले बन्देज है त्यहाँ राजालाई केही गरिस् भने हेर नगर भने भए सायद उसले आँट नगर्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। तर भारतले त्यसो किन भन्ने उही दिक्क भएको छ, यो 72 दस्तावेज जारी गर्ने बेलामा अहिलेको परराष्ट्र मन्त्रीलाई नै मोदीले पठाएर रोक भने होइन र एउटा कुरा। अर्को कुरा, मोदी आएर पहिलो संविधान सभा भनिया छ, म त संविधान सभा त्यो अवैधानिक संविधान सभा भन्छु, त्यो अवैधानिक संविधान सभालाई सम्बोधन गर्दाखेरि पनि नेपालमा संविधान बनाउन ऋषि बन चाहिए भने हो नि, अनि कुन ऋषि चाहिँ निरपेक्ष थियो त, यो अहिलेको 72 दस्तावेजमा छिर्ने ऋषि कुन थियो। यिनीहरूले त्यो कुरा बुझ्या कि नबुझ्या, ताली किन पिट्या, यस्तो गोबर गुवाँचोहरूले देश चलाउँछ। अब त्यो मोदीकोले कुरा त के भन्दाखेरि हिन्दू राष्ट्रको संविधान बनाऊ भने होइन र, यी म त त्यही भन्छु। अब नेपाललाई कति खराब गर्यो के गर्यो बेग्लै कुरो छ, तर त्यो कुरोसम्म त नेपालको अस्तित्व रहने कुरा त सबैले मान्नै पर्छ नि, होइन तिनीहरूको दोहोरो भूमिका भएन भने मोदीलाई स्वागत गरेका छ उसले भनेको कुरा, फेरि कुरो त्यही कुरा मानेन भने कहिले कता फर्किए कता फर्किए, कुन आदेश आयो यहाँ। तर त्यो आदेश आएको चाहिँ कुरा के भन्छु भन्नु होला भने मुख्य कुरा अमेरिकन 72 दस्तावेज अहिले संविधान भनेको
अमेरिकी आदेश में बनेको दस्तावेज हो नि हो हजुर हजुर त्यसैले देश बिगार्दै छ यो परिस्थिति भारतले नि बुझ्यो चाइनाले नि बुझ्यो भुटानले सबै बुझ्यो परिस्थिति घटनाक्रम जनताले पनि परिवर्तन खोजेका छन् हामीले सम्पूर्ण घटनाक्रमहरूलाई केलाएर हेर्दा त्यस्तो देखिन्छ तर जसरी हामीले कुराकानी गरिरहेका छौं राज संस्था चाहियो राज संस्था बिना नेपाल अब चल्न नसक्ने भयो छिमेकी राष्ट्रहरूलाई पनि अप्ठ्यारो पार्यो भन्ने कुरा त उठान भइराखेका छ तर सजिलो तरिकाले राजालाई चाहिँ नारायण हिटीमा राखिदिने भन्ने विषय त कुनै पनि राजनीतिक परिवर्तन त सजिलो त हुँदैन बडो अप्ठ्यारो ठुलो क्रान्ति जनताले चाहिँ रगतको बलिदान दिएपछि बल्ल भएको त्यस्तो देखिन्छ इतिहासलाई पल्टाएर हेर्दा तर अब हामीले यो जसरी सजिलो तरिकाले भनेका छौँ त्यस्तो सजिलो तरिकाले हुन्छ त अथवा कति प्रतिशत चाहिँ त्यो शत प्रतिशत हुन्छ त भन्ने कुरा पनि छ यहाँनिर यस्तो छ कस्तो छ भन्नु होला भने यहाँले प्रश्न चाहिँ राम्रो गर्नुभएको है परिस्थिति गाह्रो हुन्छ भन्ने कुराहरू ठिकै कुरा हो तर कुरो कस्तो छ भन्नु होला भने राज संस्था त गएकै छैन नि त जाँदैन गालाई गयो भनिदिएको छ र अब अहिले राज संस्था बहाली भयो भने भोलि सडकमा बेसकरी जुलुस निक्लेर आगो लाउँछ भन्ने कुरा यो कुरा नसम्झिनु होला अहिले के छ भने जनताहरू विभिन्न पार्टीमा भएको छन् किन भएको तपाईँलाई थाहा छ अहिले यिनीहरूले भनेको छ नि प्रजातन्त्र र गणतन्त्र भनेको छ नि मेरो भाषामा यो प्रजातन्त्र नै होइन गणतन्त्र त झन् हुँदै होइन प्रजातन्त्रै होइन बिल्कुल नेपालमा प्रजातन्त्र छैन विभिन्न घटनाक्रमको त कुरा नगरौँ यसै छ तर प्रजातन्त्र भनेको के हो तपाईँलाई म भनौँ है प्रजातन्त्र भनेको त सम्पूर्ण नेपाली स्वस्फूर्त आफ्नो इच्छाले आफ्नो नेता चुन्न पाउने व्यवस्था नै प्रजातन्त्र हो यहाँ जनताले आफ्नो नेता चुन्न पाएको अवस्था यो होइन अहिले त दलतन्त्र पार्टीतन्त्र किन भन्नु होला भने यहाँ त अब गत निर्वाचनमा देखिहाल्नुभयो नि अब शेरबहादुरले गएर उहाँ भरतपुरमा रेणु दाहाललाई भोट नहाल्यो भने आदेश गर्नुभयो काङ्ग्रेसलाई हो कि होइन भन्नुहोस् अनि पुष्पकमल दाहालले काङ्ग्रेसलाई भोट नहाले त भनेर आदेश गर्नुहुन्छ अनि त्यो माओवादी भनेर हिँडेकोले काङ्ग्रेसलाई भोट हालेपछि र काङ्ग्रेस भन्ने माओवादीलाई भोट दिन बाध्य भएपछि त्यहाँ प्रजातन्त्र भयो आफू खुसी भयो त्यो जनता यो हो प्रजातन्त्र यो प्रजातन्त्र होइन नि प्रजातन्त्र भनेको त के हो भन्नु होला भने सारा तपाईँ पनि चुनाव लड्नुहोस् म पनि चुनाव लड्छु नि अर्को नै चुनाव लड्छ जो लडे नि लड्यो अनि जो लडे नि लडेपछि के गर्ने हो त्यो भन्दा जनताले यो मान्छेले देशको हित गर्ला यो मान्छे बदमास छैन भनेर छानेर दिने त्यसरी कम्पिटिसनमा आउने यो पैसा खोला खोलो बगाउन नि पर्दैन केही नि गर्न पर्दैन के को निमित्त लड्ने भन्ने कुरो पनि त आउँछ नि चुनाव के को लागि लिने लड्ने भनेको के छ भन्ने आफ्नो परिवार बन्ने हो कि त्यो चाहिँ राष्ट्र र नागरिकसँग सम्बन्धित हो त्यसकै लागि अहिले के भइरहेछ पार्टी बनाउने परिवार बनाउने सारा कुरो बनाउने त्यतैतिर लोकतन्त्र गर्ने तर त्यो दिन के हुन्छ त भन्दा पार्टीलाई बचाउन नि परेन केही नि परेन जनतालाई सौन्दर्य जनताले देखिदियो भने पुग्यो पैसा खर्चै गर्नु पर्दैन अब अहिले चाहिँ यहाँ भयो भने त म एउटा कुरा यहाँलाई के भन्छु भने नेपाललाई नितान्त आवश्यक राज संस्था दलविहीन प्रजातन्त्र दलविहीन नेपाललाई राम्रो उन्नतिमा लैजाने हो भने दलविहीन प्रजातन्त्र राज संस्था र अर्को कुरा म यहाँलाई भन्छु यहाँ अहिले माओवादी कसैले कसैले भन्ने गर्छन् प्रत्यक्ष फलाम राष्ट्रपति के भनेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री खोजिदियोस् न हो कि होइन भन्नुहोस् तर त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई पनि एउटा के छ भन्दा अलिकति कन्ट्रोल राख्ने त चाहियो नि त्यो हिसाबमा राज संस्था देशको लागि चाहिँ कुनै हालतमा नडगबगाउने चाहिँ राज संस्था स्पष्ट देखिया छ पृथ्वीनारायणले निर्माण गरेदेखि राजा महेन्द्र त्रिभुवन महेन्द्र कहाँ आउँदासम्म र वीरेन्द्र हुँदै राजा ज्ञानेन्द्रसम्म आउँदासम्म के छ भन्नु होला भने अहिले यहाँ राजा भुटान सवारी भएपछि नि यहाँ कुरा आयो भुटानको मोडेलमा लाने कि के गर्ने भनेर त्यो मोडेलमा लाने कुरा त सकेसम्म त भारतले त खोजिहाल्छ नि खोजेकै हो नि त्यो न वीरेन्द्रले माने न ज्ञानेन्द्रले माने नमान्दाको परिणाम राज संस्था गएको राजाले त के त भन्दा
राज संस्था गए जाओस् मलाई जे सुकै होस् तर देशको खराब काम चाहिँ मैले गर्न हुँदैन राज संस्थाले गर्न हुँदैन इतिहासले गाली गर्छ यो गुमाउनु हुँदैन भनेको कारणले नै यो परिस्थिति आएको हो त्यो स्पष्ट छ त्यसकारणले गर्दाखेरि नेपालमा राज संस्था अपरिहार्य छ आउने बाटो भनेको चाहिँ यहाँले सोध्नु भएको अलिकति अझै अझ स्पष्ट गरौँ के छ भन्नु होला भने अब आउने बाटो भनेको अब सबैजनाले आनन्द बसिरहे त कसले के खोज दिन्छ र के खोज्छ र अब यो आन्दोलन मैले भनेको चाहिँ यो आन्दोलन रविको आन्दोलन होइन नेपाली जनताको आन्दोलन सबै उठ्नुपर्ने भइसकेको छ देश जोगाउनको लागि त्यो आन्दोलन बेसकरी भएर देश कन्ट्रोल गर्न नसक्ने अवस्था आएपछि सेनाले बाध्य हुनुपर्छ कि नेपाल बुझाइदिई भन्ला त्यो सेनाले सेना बाध्य भएर अब यो 47 जानुपर्छ 47 संविधान बहाली भयो 72 दस्तावेज खारेज भयो भनेर सेनाले बोलोस् र फेरि त्यो जब 47 संविधान यहाँ भनिरहेको छ नि त्यसरी देश चलाउँछ भन्छ नि बिल्कुल चलाउन भने मेरो विचार लाग्दैन तब राजा समेत र देशभक्तहरू मिलेर पार्टीलाई मैले भनिनँ देशभक्त विद्वान बुद्धिजीवीले अर्को दस्तावेज गरेर दलविहीन संविधान बनाउनुपर्छ राज संस्थात्मक तन्त्रात्मक होइन दलविहीन संविधान बनाउनुपर्छ त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा देशको सार्वभौमको अधिकार चाहिँ राजामा निहित हुनुपर्छ त्यो भयो भने देश ठिक बाटोमा जान्छ भारत चाइना अरूलाई कल्याण छ अब यो बसिरहनु भने चाहिँ केवल अमेरिकालाई मात्रै कल्याण छ तर अमेरिका खत्तम भइसकेको छ हुन चाहिँ तर पनि उसले त्यो चाहन्छ के यहाँ उसले त्यही चाहन्छ किन भन्दा त्यो भारत र चाइना दुवैको लागि खत्तम गरेर आफू सुपर पावर त भइरहँ भन्छ नि त्यसकै लागि मात्रै उसले त्यो चाहन्छ त्यो कुरा भारत र चाइनाले बुझ्नुपर्छ र यिनीहरूले भारतले पनि आफ्नो बचावटको लागि पनि नेपाललाई गुण तिर्नुपर्छ चाइनाले पनि तिर्नुपर्छ गुण ऊ बेलाको कुरा मैले भनिहालेँ तर गुण तिर्ने भनेर उसको आडमा राज संस्था आउनुपर्छ भने होइन है मैले राज संस्थाको कुरा चाहिँ के त भन्दा कि जनताकै हुडले गएर राजालाई ल्याएर नाडीमा राखेर यिनीहरूलाई खेल्नुपर्छ कि भनी अति भइसकेपछि सेनाले बोल्नुपर्छ दुईवटा कुरा अरू कुराले ल्याउने भनेर चुनाव गरेर राजा ल्याउने भन्यो वायत यी चाहिँ के भन्दा मण्डली मारेर खाउँ भने मण्डलीको कुरा हो त्यो कुरामा देश चाहिँ यसरी चाहिँ अगाडि बढ्दैछ गएको छ र अब मेरो विचारमा भन्नुभयो भने अहिले कसैले अमुक व्यक्ति भन्दै गर्छन् अब राज संस्था त राज संस्था भइगयो कसको हातमा प्रधानमन्त्रीत्वको शासन जान्छ भन्ने कुरा नि मैले चाहिँ कल्पना गरिरहेको छु ए कसको हातमा प्रधानमन्त्री जान्छ भन्ने कुरा प्रधानमन्त्री प्रधानमन्त्री कसरी लेखिनुभयो पबाट लेखिनु प्रधानमन्त्री होइन त हजुर हजुर को प नै आउँछ को व्यक्ति प्रधानमन्त्री अब यहाँ यो चेन्ज हुँदा प्रधानमन्त्री प नै आउँछ क ख ग ङ होइन स ओ स यस्तो यस्तो पनि होइन प नै आउँछ नाम भन्न मिल्छ होइन यहाँले भन भनेर कल गर्नुभयो नि के हो मेरो विचार भन्ने त हो नि मलाई अरू के भयो कुनैको कुरा हुने भयो र मैले त अब बुझिसकेँ है दुईवटा प मैले कल्पना गरेको छु दुईवटा प कल्पना गरेको छु मैले कसरी मेरो जानकारी अनुसार हजुर प नै हुन्छ प नै हुन्छ नाम भनिदिनुहोस् त ल यहाँले सोध्नुभयो होइन यो देशमा हुने अब प्रधानमन्त्री हुने भनेको 70% पशुपति शमशेर जङ्गबहादुर राणा हेर्नुहोस् त्यो सम्भावना छ र अब अहिलेको त्यो मागिसक्यो देशले अब यहाँले अब अहिले मिल्दैन यहाँ धेरै लामो हुन्छ यो कुराहरू म स्पष्ट पार्नु लागेको दिन एउटा ठ्याक्कै त्यसैलाई माया छ अहिले एउटा पुष्पकमल पशुपति शमशेर राणालाई नै माया छ देशले प्रधानमन्त्री अर्को पुष्पकमल दाहाल दुईजना मध्ये एउटा किन देशले मागिरहेको मान्छे पशुपति शमशेर हो अनि देश र परिस्थितिले अन्तर्राष्ट्रिय परिस्थिति सबै अनुकूलले माया छ त्यो यहाँ मात्रै होइन त्यसको कुरा यहाँलाई म कुनै दिन विस्तृत भनौँला र
30% चाहिँ पुष्पकमल दाहाल किन डाइनामिक मान्छे जता नि फर्किन पनि सक्ने हजुर हजुर अहिले परिस्थिति भन्यो भने त त्यही घुमिराछ त्यही घुमिराछ त्यसकारणले गर्दा मेरो कल्पनामा परियो यो चाहिँ तपाईको सूचना अ के सूचना सूचना अरे मैले पाएको सूचनाको आधार हजुर हजुर यो एकदमै विश्वस्त स्रोत हो यो अब मलाई लागेको कुरा त भनेको हो नि म त अब म राजनीतिक मान्छे होइन भन्नु पर्छ विश्लेषण सक मात्रै हो किन भन्नु होला भने कुनै पार्टीसँग सदस्य नभए नि त म त स्वतन्त्र मान्छे हो नि त कुनै पार्टीमा सदस्य छैन नि अब यो के छ भन्नु होला भने अब देशको त यहाँ त बर्बाद भइसक्यो त देश औद्योगिकरणमा जाने भन्छ नि औद्योगिकरण खै त अहिले यहाँ मैले ठ्याक्कै सम्झना गरिहालेँ अस्ति असोज 23 गते भारत रतन टाटा बित्नु भयो हैन कत्रो सम्मान भयो रतन टाटाले कत्रो गर्नुभएको छ त्यहाँ उन्नति हो कति जनले जागिर पाछ कति पाछ नेपालमा खै त नेपालमा खै अनि त्यहाँ अस्ति उलाई चाहिँ राष्ट्रिय सम्मान गरेको हैन राजकीय सम्मान हजुर हजुर हैन अनि यहाँ चाहिँ यो वातावरणै नभइदाइदिने यो ध्वस्तै पार्ने उद्योग जति सबै बेचेर खाने धराशायी पार्ने अब सारा कुरो बर्बाद बनाउनलाई कसले लगाएर गरे त यहाँ अनि त्यो मान्छे त्यस्तो यो औद्योगिकरणमा लाने मान्छे पनि यो देशलाई आवश्यकता छ नि अनि त्यो औद्योगिकरण गरिदिन्छु भनेर रसाले नि कति भन्दाखेरि खै यहाँ मान्छे अमेरिकी डरमा बस हाम्रो कार्यक्रमको समय सक्यो हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु मलाई पनि मेरो मनमा लागेको कुराहरू कुनै पार्टीमा नभए मान्छेले देशको माया लागेर केही भन्नु पर्छ भन्ने भावना मेरो भावना पोख्ने ठाउँ दिनुभएकोमा हिमाल अनलाइन टिभी परिवार लगायत सम्पूर्ण दर्शकलाई मेरो नमस्कार धन्यवाद Online TV.